हिमालय टेलिभिजन का लागि राम क्रिएशनको प्रस्तुति हास्य टेलिश्रृंखला हल्का रमाइलो इन एसोसिएशन विथ ऑल आउट लामखुट्टेको यमराज नया बिगर मैक्सको डबल नोजल स्प्रेले गर्छ लामखुट्टे नाश मार्केटेड बाई मीडिया सेन्स। नछोड्ने तेरो बहिनी हो म तँलाई अझ पुगेछ अब पनि यस्तो नचाहेको काम गरिस भने यो गालाबाट होइन मुखैबाट सिधै घुसार दिन्छु बुझिस गर्छस् फेरि गर्दैनस् ल मुन्टी मुन्टी ए कान्छी त के भयो कि हो त्यो छोरोले त्यस्तो नचाहेको काम गर्दा नगर भन्न सकिनस् नगर भन्न सकेनौ तिमीले मलाई यस्तो काम गर अझै अझै मुसार नाउँछस् क्या तिमीहरूलाई त मैले अब मलाई के कराउँथ्यौ त दिदी तिम्रो छोराले केही काम गर्दाखेरि मलाई सल्लाह गर्ने होइन आफै मलाई नसोधी नसोधी के गर्छ के गर्छ त्यस्तै मलाई कराउँछिन् भने कुरै नबुझिक त्यही त भने कुरै नबुझिकन कान्छी आमालाई कराएर हुन्छ नचाहिँदै खाली बुढी चुप लागेर नगरेकन बसरी आमाले भने तँलाई भनेको कान्छीलाई होइन ए मलाई भनेको तर एउटा कुरा मलाई भने पनि थाहा भयो है मलाई त्यो दिदी बहिनीको जात चाहिँ नि बच्चा बच्चीमा मात्रै होइन क्या ठुलो भएपछि झगडा चाहिँ पर्न खोज्दो रहेछ है ल ल भो धेरै भाषण नछाड काम गर काम इलम गर अब त दुधीओडी आमा छौ के गरी पाल्छस् केही मेहनत गर्न पर्यो ल ल ल आमाहरूलाई के गरेर कसरी खुवाउने भन्ने कुरा मलाई थाहा छ ल दुई चार पैसा कमाएर आउँला मलाई जहिले किच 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 पैसा कमाएर दिए जा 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 अनि कान्छी तँलाई मैले धेरै करेँ रिसेँ भनेर त चित्त नदुखा त्यो बोल्छ त तँलाई अनुभव भन्थेछ भनेर त मलाई थाहा छ के दिदी थाहा छ तिम्रो बच्चादेखिको बानी त गाकै नै मलाई त पहिल्यै थाहा छ क्या मेरो ए प्लस आउँछ भने मैले त यो पनि मिलाएको थिएँ त्यो पनि मिलाएको थिएँ सबै सब्जेक्ट मिलाएको थियो अहिले रिजल्ट आउने बेलामा त जम्मा बी बी प्लस नै आएन म त यो रिजल्ट मान्दै मान्दिनँ अहिले रिजल्ट आइसकेपछि मान्दिनँ भनेर कहाँ हुन्छ र पुकु पहिला परीक्षामा राम्रो लेख्नु पर्दैन हेर न उसको ए प्लस आयो भनेर अब मैले साथीहरूको अगाडि कसरी मुख देखाउने होला जम्मा बिहा के हुनु नि आमा मैले त्यस्तो राम्रोसँग पढ्दा त जम्मा बी मात्र आएछ रिजल्ट मलाई त ए प्लस चाहियो आमा जसरी चाहियो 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 यो उजी होइन हाँसेको आमा यसले नि मलाई जिस्कायो यसले चोरेर ए प्लस लिएर आयो मैले जम्मा बी मात्र मैले साथीहरूको अगाडि कसरी मुख देखाउने कि आमा मलाई ए प्लस चाहियो जसरी भयो नि चाहियो जे भयो भयो नानी पहिला चियासे खाएको
हे भगवान हे प्रभु, अब मैले कहाँबाट ए प्लस ल्याएर यसलाई हालिदिनु त भने। राम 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 राम, ए प्लस, ए प्लस भन्यो नि पुग्छ, मर्छु रे, मर्न दिन त भएन नि। ए प्लस, ए पोजिटिभ, रगत रगत पुगेन कि अब काँडा खोज्ने मैले। मैले भन्दैछु है आमा, अब यो मार्क्सलाई रिटोटल त गर्नै पर्छ। मेरो बी आउने मार्क्सै होइन, म त्यति मैले त्यस्तो पढेको थिएँ आमा, मलाई ए प्लस चाहियो कि जसरी भयो नि। ल नानी ल, अब त पिर नगर, के गर्नुपर्छ सबै गरौँला, हुन्छ? हजुर, हजुरको ब्लड ग्रुप के हो? ओ ओ हजुर, ए प्लस, ए पोजिटिभ होइन? होइन। यहाँबाट चाहिँ खोज्ने होला त पुक्सको लागि ए पोजिटिभ रगत। ए पोजिटिभ रगत भन्यो भने मर्छु मर्छु भने चाहिँ मर्न दिन त भएन नि। ए मङ्गली बहिनी, तरकारी काट्दै? होइन, गुच्चा खेलिरहेको। देखि पनि केक तरकारी काटिरह भन्ने। अनि तपाईँ चाहिँ कहाँ गएर आएको नि? कहाँ हुनु नि बहिनी, तल स्वास्थ्य चौकीमा रक्तदान कार्यक्रम रहेछ, त्यही रगत दिएर आएको अनि जुस पनि खाएको। अनि मङ्गली बहिनी, तपाईँको ब्लड ग्रुप चाहिँ के हो? मेरो ए पोजिटिभ। ए पोजिटिभ है? किन दाइ सोधे? तल स्वास्थ्य चौकीमा ए पोजिटिभ रगत दिने कोही पनि आएर भन्दै थियो? गएर दिनुहोस्, यहाँ भैँसी मोटा जस्तो मोटाएर के काम रगतदान गर्नु? आज दिन है म त ब्लड स्लड कति साँचेर राखेको ब्लड त्यसै दिन्छु, त्यो जुस खान पाउँछ भनेर। यो दिदीले नदिएर हुन्छ र, जसरी भए पनि यिनको शरीरबाट ए पोजिटिभ रगत झिक्नु पर्छ। दे हुन्छ के बहिनी, अब रगत पनि घुम्छ, यसो रगत जाने आउने पनि गर्छ। तिमी दिनु पर्दैन, मेरो रगत कहीँ घुम्नु पर्दैन, यहीँ बसिरहेको छ। तिमी लगाएर देऊ है, तिम्रो रगत के दिनु पर्ने हो? रगत दिन्न म त, मेरो त ए पोजिटिभ हो, ए पोजिटिभ, त्यसै दिन्छु म। हेर्नुहोस् दिपेन्द्रजी, काठमाडौँमा कलेजहरू चौसरी उम्रेका छन्, त्यही भएर अलिकति दुःख गरेन भने त विद्यार्थीहरू कुन कलेज जान्छन् जान्छन् थाहै हुँदैन। त्यही भएर अब तपाईँ यहाँ नबस्ने, सिधै गाउँ बस्ने, त्यहाँबाट टपक्क विद्यार्थी टिपेर हाम्रो कलेजभित्र बस्ने। हेर्नुहोस् दिपेन्द्रजी, तपाईँले मेरो कलेजमा विद्यार्थी ल्याए बापत पर विद्यार्थी म तपाईँलाई 20,000 रुपियाँ दिन्छु। अब यो कुरा कसैलाई नभन्नुहोस् नि फेरि। कस्तो लाग्यो तपाईँलाई मेरो प्रस्ताव दिपेन्द्रजी? राम्रो, एकदमै राम्रो प्रस्ताव प्रिन्सिपल सर। अब यो अनिकालको बेलामा कसले दिन्छ भने यति राम्रो प्रस्ताव? गाउँ छिरेर टपक्क विद्यार्थी टिपेर ल्याउने काम मेरो, हजुर ढुक्क भएर बस्नुहोस् है त सर। अहिले म लागि ढुक्क भए हजुर, ढुक्काउनुहोस् म छु। लौ निन्द्रामा त बोटुटु बोलिरहेको छिन्छ दिद त। Thank you.
तपाईको फेभरेट सनसिल्क शैम्पू अब भयो अझै राम्रो। यसमा छ भिटामिन्स, ऑयल्स अनि प्रोटिनको एक्टिभ मिक्स जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्स को साथ। जाँचमा लेख्ने बेला कस्तो लेखेँ, अहिले आएर ए प्लस भएन नत्र म मरिदिन्छु भन्छ। अनि मैले चाहिँ कहाँबाट ल्याएर हालिदिनु हो त्यसलाई ए प्लस? होइन भाइ बुढा, तपाईँ डक्टरको भेषमा हाम्रो घरबाट के गरेर निस्किस हो? के गरेर आउने? हजुरले जुन चाहिँ खोज्दै हिँड्नु भएको छ नि ए प्लस, मैले चाहिँ नि आफैले खोजेर ल्याएर पुक्सलाई माथि राखेर अपलोड गरिदिँदैछु। शरीरभरि जाँदैछ ए प्लस सरेर। अनि के भन्छ यसले? प्रेसर चाहिँ के छ कुनी? मैले राम्रोसँग हेरेको छैन। मेरो छोरीलाई यो के गरेको? चार गुटा बाँधेर मुखमा टेप लगाएर के बिजोग गरायो? बिजोग गरे अरे, मान्छेको जुन ज्यान बचाउनु लगाइरहेको छु। ए प्लस भएन भने पुग्लुकै मर्छु भने होइन? त्यही भएर मैले गाउँभरिबाट चाहिँ बल्ल बल्ल चाहिँ ए प्लस ए पोजिटिभ रगत ल्याएर यहाँ अपलोड गर्दैछु के। ए भगवान्, म कहाँ गएर मरौँ अब? ए हाँडी, ए हुँडार, यो ए प्लस रगत चाहियो भने के हो? मेरो छोरीले, मेरो छोरीले त त्यो एसीमा ए प्लस त्यो ग्रेड चाहियो पो भने कि त ग्रेड पो हो ए प्लस। हेर न हेर, अझ हेरेर बसिरहन्छ, खुल्क खोल्न त्यहाँ, मान्छे मर्न आँटिसक्यो। यो चाहिँ के हो कि नि? नकराएर मान्छेले एउटा कुरा गरे अर्को कुरा सुने, तिम्रो ए पोजिटिभ हो कि बी पोजिटिभ? कस्तो भारी भएको के हो यो? लाङखुले टोकेको सर्पले डस्यो हौ, त निन्द्रामा चिरिक्क गरे जस्तो लाग्थ्यो। यो त लाङखुले टोक्यो होला हौ, मलाई त डेङ्गु पो हुने भयो हौ। ओहो हजुरआमा नमस्कार। के रे के रे के रे, के म हजुरआमा जस्तै लाग्छु? सरी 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 आमा आमा। ओ त्यसो भन नि, के भन्न खोजे होला? भन खास कुरा के भने नि आमा, हजुरको गाउँमा एसई दिएर बसेका कोही विद्यार्थी होला नि त? खोइ यो यासी स्यासी भनेको के हो मलाई त थाहा छैन बाबु, के हो यासी के हो फ्याक्सी यस्तो थाहा छैन। म पनि फेरि कस्तो मान्छेलाई सोध्न पुगे, परमधान जाने बेला भइसक्यो बुढीमाउलाई, के यासी के बाबु। यो गाउँ
मा देखियो भने हाम्रा दिदीबहिनीले तेरो डोडालाई ठ्याक्कै पार मारदिने होइन हो त नि यसलाई त ल यति भएपछि त गाउँको मान्छेहरूले देख्ला नि त्यो बुढीमाहरू आउने हो कि कडाएर छन् के कडा है नमस्ते हजुर नमस्कार के हुँदैछ यो यो चाहिँ क्याम्पसको विज्ञापन ए क्याम्पसको विज्ञापन हजुर क्याम्पसबाट आएको नयाँ सत्रको लागि भर्न सुरु भयो नि त ए भर्न हजुर राम्रै बरु सुन्नु न हजुर यो गाउँमा भर्खरै एसी दिएर बसेका विद्यार्थीहरू छैनन् क्याम्पस पढ्न जाने कलेज पढ्न जाने हो एसी दिएका हजुर छन् नि दुई चारजना छन् त्यसमा पनि एकजना चाहिँ मेरो खुदको मान्छे हो है अब अन्त पढ्ने फिक्स भएको छ भएको छैन त्यो चाहिँ मलाई थाहा छैन तर मान्छे चाहिँ म भेटाइदिन्छु लाउँछु तपाईँ घरसम्म पुर्याउने जिम्मा लिनुहोस् बाँकी म पुर्याउनु पढाइ चाहिँ कस्तो छ कुन्नी बाबुको कलेजमा तपाईँ ढुक्क हुनुहोस् हाम्रो कलेजमा तपाईँको छोरीलाई एडमिट गरिदिनु भयो भनेदेखि उहाँको भविष्यको जिम्मा 101% हामी लिन्छौँ अब मैले चिनेको मेरो मान्छे उही हो यहीँ छोरी चाहिँ होइन तर यहाँ अर्को ल्याएर कलेज सलेज एडमिट स्याडमिट के भनिरहेछ के मैले बुझिनँ हजुरले गएर आफ्नो कुरा एकदम प्रष्टसँग राख्नु होला है अरू कुरा म छ साँच्ची हजुरहरूको कलेजमा चाहिँ के को सुविधा छ नि सुविधै सुविधा छ हाम्रो कलेजमा हाम्रो कलेजमा सबभन्दा धेरै प्राथमिकता चाहिँ खेललाई दिएका छौँ त्यसको लागि हाम्रो बास्केटबलको कोर्ट छ बास्केटबल कहिले खेल्छ बास्केटबल संसार हल्लाउने गेम भनेको फुटबल थाहा छ फुटबल थाहा छ हाम्रो कलेजमा फुटबल मैदान छ हाम्रो उद्देश्य भनेकै अर्को रोनाल्डो जन्माउने हो रोनाल्डो अनि सिआर सेभेन मेस्सी नि हामी मेस्सी पनि जन्माउँछौँ हामी थाहा पऱ्यो होइन होइन यो बिचमा तपाईँ फुटबल ग्राउन्ड भन्दै आउने को हो तपाईँ ए के बोल्या के बोल्या तपाईँ जस्तो म पनि त्यस्तै ए लालुपाते बहुमुखी क्याम्पस हो यही क्याम्पसबाट आएको म विद्यार्थी खोज्न आउनु भएको रहेछ हजुर पनि त्यस्तै यस्ता जाबो फुटबल ग्राउन्ड त जसको कलेजमा नि हुन्छ हाम्रो कलेजमा बहिनी स्विमिङ पुल छ स्विमिङ पुल तिम्रोमा मात्रै होइन हाम्रोमा पनि छ स्विमिङ पुल एकपल्ट सम्झेर हेर त स्विमिङ पुलमा बसेर पढेको स्विमिङ पुलमा बसेर पढ्दा स्वास्थ्यलाई ध्यानमा राखेर हाम्रो कलेजले स्विमिङ पुलको व्यवस्था गरेको छ तपाईँहरूलाई जाडो त भएको छैन नि विद्यार्थीहरू जलवायु परिवर्तनका कारण पृथ्वीको तापक्रम दिन प्रतिदिन बढ्दै गइरहेको छ हामी सबै क्लास रुमभित्र मात्रै लिँदैनौँ गर्मीलाई मध्य गरेर स्विमिङ पुलमा गर्छौँ अब तपाईँहरूलाई म स्विमिङ कसरी गर्ने भन्ने सिकाउँछु है स्विमिङ मजा एकदम मजा आउँदो रहेछ स्विमिङ पुलमा बसेर पढ्न त त्यस्तो जब स्विमिङ पुल त आजकल जसको कलेजमा नि हुन्छ हाम्रो कलेजमा नि डान्स सिकाइन्छ कलाकार बनाइन्छ डान्स सिकाउँदो रहेछ गायक बनाइन्छ तपाईँमा छ त्यो छैन नि होइन छैन छैन मैले भने छैन कि गायक भएर के गर्नु स्टेज छैन स्टेज रे अब हाम्रोमा स्टेज झन् ठुलो छ स्टेज ठुलो छ माइक पनि छ हाम्रो स्टेज भएर के गर्नु सबभन्दा ठुलो कुरो स्वास्थ्य हो स्वास्थ्यलाई ख्याल राख्दै हाम्रो कलेजमा बिहान दिउँसो तिन टाइम 5-star लेभलको खाना खुवाइन्छ त्यसरी पठाइन्छ हाम्रोमा त स्वास्थ्यको कुरा गर्ने बिहानै बेलुकै पैसा छिनाउने षड्यन्त्र अर्कै छ तपाईँहरूको अनुहार हेरेर मैले भनिदिएको छु हाम्रो कलेजमा जम्मा 1 बिटा 1,00,000 रुपियाँ म तपाईँलाई एडमिसन ए हुँदैन उहाँले 1,00,000 भने म 90 पढाउँछु म 80 गर्छु 80 भने म 70 पढाउँछु 60 मेरो तर्फबाट 60 एकछिन यो घट्दै 60 10-20 भन्दा
बरु सिधै लिएर गएर हाम्रो पुक्सलाई चाहिँ नै महिनाको 20,000 दिनुहोस् लिएर पढाउनुहोस् निकाल नतै कुरा नहोस् तपाईँ आजभोलिको जमानामा कुन चाहिँ कलेजले उल्टो स्टुडेन्टलाई पैसातिर पढाउँछ भन्नुहोस् त के भने तिनीहरू एकाअर्कासँग बाजाबाज गर्नुहुन्छ तपाईँहरू तपाईँ भन्नुहुन्छ खेलकुद मैदान छ खुवाउनु छ यस्तो छ उस्तो छ अनि हाम्रो स्कुलमा राम्रो पढाइ छ हाम्रो कलेजमा राम्रो पढाइ छ त भन्नु नि त पढाइ चाहिँ हुँदैन त्यो त हाम्रोमा जे छ त्यो भनेको कि मैले उता के उता कुरै गरेँ हामीले पुग्छ कुरा सुन है हेर्नुहोस् है हजुर फेरि आहा यस्तो यस्तो नगर्नु न कसको कलेजमा पढ्ने हो के कसकोमा पढ्ने कसकोमा दुइटैको कुरो सुन्दाखेरि राम्रो लाग्छ दोधारमा पर्छ तपाईँहरू दोधारमा नपर्नुहोस् तपाईँहरू दोधारमा पर्दै नपर्नुहोस् खोइ हात दिनुहोस् त हो ल आउनुहोस् हाम्रो कलेजमा सबै सुविधा छ हाम्रो कलेज यता होइन हाम्रोमा गाडी छ यता आउनुहोस् ए बहिनी यता आउनुहोस् त हाम्रोमा हेलिकप्टर आमा हेलिकप्टर अँ छतबाट देखिन्छ उडेको उसको कलेजमा कल छैन होला हाम्रो कलेजमा कल छ उही सिलाइदिन्छु हुन्न होइन के माने तैँले आफ्नै साथीलाई किन यसरी बाँध्या तँलाई नबाँधेर के गर्नु भने त्यहाँ कलेजका मान्छेहरू आइरहेछन् के अघि उहाँ पुकुको हात ताना तान गरेर उसको बाबुले छिनाल्दे तँ पनि एसी दिएर बसेको केटा भने थाहा पाएर ताना तान गर्दाखेरि तेरो हातै चुडालिदियो भने मैले के गर्नु सुपर गुरुले टाँच्नु भएन त्यही भएर बाँधेर आए ए गाह्रो भइसक्यो नि त सानो कुराहरू चाहिँ ए बाबा जीवन नबरी बाँचे अनेकौँ कुरा देख्न सुन्न पाइने रहेछ भन्थे हो रहेछ ए कान्छी आमा अब यो उमेरमा आएर नि के हो यस्तो बिहा गर्छु भन्ने यो त मर्ने बेला हरेका कुरो भने जस्तो भन र त्यही त भन्यो नि मङ्गली नानी अब अहिलेसम्म बुढो बिते भनेर खबर पनि त आएको छैन नि अब भोलि मैले यहाँ बिहा गरौँला रे बुढो टुप्लुक्क आइपुग्यो भने मैले के हार्ने हो आउँछ त्यो र बुढो यत्रो 12 वर्ष भइसक्यो फोन चिठी केही आएको छैन अझै बुढो आउँछ रास गरेर ल धेरै नबोल अब आमा पछिको दिदी म हो मैले जो केटासँग भन्छु त्यही केटासँग बेगर बढी नबोल के बोल्यो काली आमा अब कान्छी आमाले भने जस्तो कान्छा बा फर्किपो हाल्छन् कि त्यसै बिहा गरिदिन्छु भनेर फर्किँदैन नानी ती जय कलकत्ता जाँदा के भनेर गएको थियो थाहा छ ल जय सर ल राम्रोसित जानु बिरानो ठाउँमा राम्रोसित काम गर्नु अनि बेला बेलामा चिठी पठाउनु फेरि जा गएर जम्मै बिर्सिनु होइन हामीलाई है ल चिरञ्जीवी हुनु ल भगवान्ले रक्षा गरून् ल राम्रोसित जानु यहाँको चिन्ता लिन पर्दैन बुढीको म छु नि ल जाने बित्तिकै चिठी पठाउनु धेरै प्रगति होस् उन्नति होस् ल मेरो ज्वाइँ साहबलाई रक्षा गर्नु भगवान्ले है पुग्ने बित्तिकै चिठी चाहिँ लेख्नुहोस् है भइहाल्छ नि अब म पुग्न साथ तिमीलाई चिठी पठाइहाल्छु अब त्यत्रो टाढाको बाटो अब हजुर लागिस् ल ल भाग्यमानी भएपछि केही चिन्ता गर्नु पर्दैन के मुख ठुस पारेर बस्यो अलिक खुसी हुनु पऱ्यो नि आमाभन्दा बढी माया गर्ने दिदी हुनुहुन्छ घर म उहाँ पुग्न साथ च्याट्ट चिठी लेखेर पठाइहाल्छु सन्चो बिसन्चो सोधिहाल्छु बेला बेला दाम कमाएर पठाइहाल्छु होइन दिदी ल हस् दिदी ल हस् ल ल नानी ल हो त्यसो भनेर कलकत्ता गएका ती ज्वाइँ आजसम्म न चिठी आउँछ न फोन आउँछ
हेर कान्छी मैले भनेको मान, मैले जुन केटासँग भन्छु त्यही केटासँग बिहे गर्त। खै के गर्ने के गर्ने, खै के गर्ने के गर्ने, होइन खुरक्कन बिहे गर्ने हुन्छ भन। ल लु अब कान्छी आमाले हुन्छ भनेपछि अब हाम्रो के लाएर, अब साउनमै जन्ती बाख्रा खान पाइने भयो होइन त्यसो भए। लु काली आमा कान्छी आमा लागे, अब बिहेमै भेटौँला। ए सुन्नु त अनि यसो अनुहार लिपपोत गर्नु पऱ्यो मलाई भन्नु है। भनेपछि एउटा विद्यार्थी मैले मिलाइदियो भने मलाई 5,000 रुपियाँ। 5,000 रुपियाँ खत्रक्क तपाईँको खल्तीमा आउँछ। तर यो कुरा चाहिँ गोप्य राख्नु नि फेरि बल्छी। कुरा गोप्य, त्यो बहिनी थियो नि अहिलेको ताना तानु होला, मेरो मान्छे हो, म मिलाउँछु दुक्का हुन्छ। ल दिदी यत्तिकै कता हो यसरी घुमघाम त पैसा कमाएन भनेर किचिज गर्थ्यौँ क्या आमाले। अब यसरी झ्याम 5 को दर ल्याएपछि त अब के छ। ए आमा, आमा हो बाहिर आऊ त। पाहुना लिएर आएको मैले, पाहुना हाम्रो मेरो चाहिँ नि पाहुना। ओ दिपेन्द्रजी, हेलो हेलो, अनि के अचम्म हो यो मान्छे देखिन्छ तिमीहरूले पाखुरा सोर्क्यो, यो मान्छे फिरिली भाग्यो, फेरि यो कलेजको मान्छेहरू अचम्म लाग्यो है। बुढीहरू देख्यो भने भाग्ने, भर्खरको चाहिँ नि एसी दिएको चाहिँ नि बच्चापछि देख्यो भने चाहिँ जसरी हुन्छ उठाएर लान भन्ने कुरो के हो, के भएको कुरो। त्यो भागेर बाँच्यो आज त्यो, नत्र भने हाम्रो दिदीबहिनी मिलेर त्यसका बङ्गारसँग झारेर यहाँ कौडा खेलिन्छ, कौडा होइन कान्छी। सयो दिदी सयो भन्ने ए साउन महिनामा कौडा, त्यो पनि बङ्गर हो दाँतको। अलिअलि पैसा आयो त त्यसै मान्छे भगाएर। पैसा कमाउनु पर्छ त्यो पछि, पहिले सानीमाको बिहेको लागि जुट। अब बल्ल बल्ल एउटा विद्यार्थी मिलिसकेको थियो, फेरि त्यो मान्छेले त्यही बुढीमा गाह लगेर, अब के गर्ने होला त। केही नगर्ने पुगे, अब आफै राम्रो कलेज खोज्ने, उही जाने र भर्ना गर्ने। हस आमा, कसो बजारमा सुनभन्दा कम छैन, हराएमा डर छैन पाइएर पो, नत्र यत्रो यत्रो सुन कहाँ लाउन पाइन्छ। कति भाग्यमानी म, मलाई सिँगार्ने बेलामा आमालाई सिँगार्न पर्ने। यो साउन मासा त्यस्तो बुढी भएको आमालाई बे गर्न खोजेर के गरे हो तिमीहरूले? बुढी भएको आमा कुरा हुनुहुन्छ, खास त अब मेरै हो नि, प्याप प्याप गर्नु पर्ने, छोरी दिन खोज्नुहुन्न के अन्त होइन। हेलो हेलो उजे, तिमीहरू बेहुला लिन दका कति बेला आउँछौ, यहाँ त सब तयार भइसक्यो। हामी आइसक्यौँ आमा, आइसक्यौँ, बेहुला लिएर आउँदैछौँ है। ल ल ल, हामी दुलाई लिएर माथि मन्दिरमै आउँछौँ, तिमीहरू छिट्टो गरेर आऊ त। ल ल ल, उजेहरूलाई पो पठाओ बेहुला लिनलाई, ठिकै छ। तपाईँहरूको पनि चर्ती कला त खुबै छ कालियामा। चर्ती कला भन्दैन के यसलाई चाहिँ, अब जन्ती बाह्र खाने कार्यक्रम हुँदैछ। ए कान्छी आमा छिटो आउनु पर्यो। होइन तिमीले कति बेर लाग्छ भने, उता दुला आइसक्यो अरे, आमाको बिहा हेर्न पर्ने भयो। ल्यायो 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 ल्यायो
ल अब यो पर्सि निकाल्नु सिद्धियो गुलाबको छाता निकालिदियो अब सिद्धि हाल्नु पर्छ होइन हाम्रै कान्छेमा होइन भने कान्छी ए मेरो बुढी कान्छी आराम छ होइन त होइन हाम्रै आमाले चाहिँ नि कान्छी आमाको कोसा बिहा गरिदिनु लानु छक्क परिरहेको त आफ्नै बुढो छ कान्छा बास अनि यो कसले लाग्यो यस्तो दिमाग अनि यत्रो बाह्र तेह्र वर्ष पछि भेट भएको छ बुढोलाई त्यो पनि दुला दुलाईको बेचमा गर खुट्टा रहन भनेपछि एकजना विद्यार्थी ल्याउन सक्नु भएन यसपालिको दुःख खेरको प्रिन्सिपल सर र अर्को एउटा कुरा सर अब यसरी दुःख गरेर विद्यार्थी खोजेर कलेजमा भर्ना गर्नुभन्दा हाम्रो कलेजको पढाइको गुणस्तर वृद्धि गर्न सक्यो भने त विद्यार्थी आफै कलेज खोज्दै आउन् न त्यो भयो भने राम्रो हो नि होइन सर यति चाहिँ मेरो सुझाव है सर नरिसाउनुहोस् है सर तपाईँको कुरा त ठिकै हो दिपेन्द्रजी तर के गर्नु देशको राजनीतिक अवस्थाले गर्दा कलेजमै पढाइभन्दा राजनीति बढी हुन्छ तर के गरौँ दिपेन्द्रजी हामी टिचरहरूले एउटा कुरा सोचौँ अब माथिबाट राजनैतिक प्रेसर अर्कै रूपले आउँछ त्यसले गर्दा पनि पढाइको गुणस्तर बढाउन सकेको छैन र जबसम्म देशको राजनीतिक अवस्था अस्थिर रहिरहन्छ तहिलेसम्म हामीले पनि शिक्षाको गुणस्तर बढाउन सक्दैनौँ यस्तै रहिरहन्छ पढाइ राम्रो छ भनेर आयो यो कलेजमा भर्ना फेर्ने एकदमै महँगो रहेछ हामी जस्तो कमजोर आर्थिक अवस्था भयो मान्छेले त पढ्न सक्ने रहेन छ यो कलेजमा त्यही भएर फर्किनु भएको हामी त चिन्ता नगरोजी म छु नि म तँलाई सहयोग गर्छु साथी भएर पनि साथीले दुःखमा सहयोग गर्न सकेन भने के साथी म मेरो किडनी बेचेर भए पनि तँलाई यही कलेजमा पढाउँछु माने तैँले त्यति भनिस् त्यही नै मेरो लागि लाग भयो यार ठिकै छ नि त यो कलेजमा पढ्न नसके पनि अर्को कुनै कलेज खोजेर पढाउँला नि अहिले लै जाउँ फेरि भाउजू हजुर चाहिँ एडमिसन गरेर आउनुहोस् है हामी चाहिँ लाग्यौँ उज्जवल बाबु त्यो छात्रवृत्तिको पनि कोटा हुन्छ नि कुरा गर्नु भएन छात्रवृत्तिको पनि कुरा गरेको भाउजू कोटा नै सकिसकेछ नेताज्यू म कलेजमा पुगिसकेँ यत्रो यत्रो यताको मान्छेहरू आउँदो रहेछ कलेजमा हामी गरिबले कहाँबाट पढ्नु सर जाने हामी अहिले लाग्छौँ है अब यो छात्रवृत्ति कोटामा मान्छे आएको आए यो माथि नेताजीले भनेर मात्रै मैले तपाईँलाई राखेँ साँच्ची बिजनेस व्यापार कस्तो छ हजुर व्यापार राम्रै छ हजुर यसपालि एउटा कम्पनी आइपिओमा गयो अरू व्यापार पनि राम्रै चलिरहेको छ ल हजुर अब कागजपत्र निकालौँ म भर्ना गर्न लगाइदिइहाल्छु
भर्ना गर्ने होइन? अह, अब भर्ना गर्ने बेला होइन आमा, अब क्रान्ति गर्ने बेला हो आमा, यो बोल्ने बेला हो। यो राज्यले गरिबको लागि भनेर छुटाएको छात्रवृत्ति कोटामा पनि राजनीतिक पौजको आधारमा छात्रवृत्ति दिनु कतिसम्मको न्यायोचित आमा? के यो सही हो? सरकारले भाषणमा चाहिँ सबैको लागि समान शिक्षा हो भन्छ, तर व्यवहारमा चाहिँ किन असमान छ आमा? ए फर एप्पल, बी फर बल, कपुरी क खराए ख, एउटै शिक्षा सिक्नलाई पनि किन असमान आर्थिक नीति कायम गरियो आमा? आज 21 औं शताब्दीमा आएर पनि यो व्यावसायिक शिक्षालाई किन राज्यले जोड दिँदैन आमा? हो, यी र यस्तै प्रश्नको उत्तर दिनुपर्छ राज्यले हामी जस्तो विद्यार्थीहरूको लागि। अनि बल्ल म कलेज भर्ना गर्छु। दर्शक बोली दिउ कि पाक, विसंगति व्यथितिले भए सबै वाक, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो। हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ ऑल आउट लामखुट्टेको यमराज। नयाँ बेगर म्याक्सको डबल नोजल स्प्रेले गर्छ लामखुट्टे नाश। मार्केटेड बाइ मिडिया सेन्स। टाइम्स स्क्वायर बालवाटार काठमाडौँ। वोई वोई हल्का रमाइलो।